हरेक सुख दुःखमा जन्मदेखि मृत्युसम्म हाम्रो एनएमसीले साथ दिने भएको हुँदा त्यही कार्यक्रम अनुरूप आज चाहिँ हाम्रो हाम्रो अनु मुखिया सदस्य अनु मुखियाको 20 वर्ष खाता अन्तर्गत हामी रात उपचार रात कार्यक्रम अनुरूप यहाँ आइरहेका छौँ। त्यस्तै एकै नम्बर 2 संयोजक तथा पत्रकार रत्नबहादुर बस्नेतज्यू, एकै नम्बर 2 सदस्य श्री सीतादेवी राई म्याडम, एकै नम्बर 2 सदस्य सचिव चन्द्रबहादुर राई सर, त्यस्तै सामुदायिक प्रमुख, बजार प्रमुख र लेखा प्रमुखको जिम्मेवारीमा रहनुहुने कर्मचारी आदरणीय पवन भण्डारीज्यू, त्यस्तै हाम्रो युवराज सर र शिक्षासेवी रूपनारायण सरको घरमा आज हामी यो दुःखमा संस्थाको कार्यक्रम विभिन्न राहत कार्यक्रम अन्तर्गत आउन पाउँदा हजुरहरूको दुखित अवस्था रहिरहँदा पनि हजुरहरूको सेवामा हामी उपस्थित हुन पाउँदा थोरै भए पनि हामीलाई अलिकति गर्वको अनुभव भएको छ। हामीले थोरै भए पनि राहत यहाँहरू माझ ल्याएका छौँ। अनुमुखिया आदरणीय सदस्यले संस्थामा 20 वर्ष खाता सञ्चालन नियमित सञ्चालन गर्नुभएको थियो र उहाँको केही महिना अघि केही दिन अगाडि कलमा चिप्लिएर खुट्टामा गम्भीर चोट लागेको कुरा हामीलाई सदस्य सचिवज्यूले जानकारी गराउनु भयो र सम्पूर्ण बिलहरू सङ्कलन गरी कार्यालयगत समितिले स्वीकृत गरी अनुमोदनको लागि प्रधान कार्यालय पठाइएको थियो र भर्खरै मात्र स्वीकृत भएर आएको छ र संस्थामा विभिन्न प्रकारका खाताहरू सञ्चालनमा रहेका छन्। 20 वर्ष खाता, 15 वर्ष खाता, 66 महिने खाता र ती अन्तर्गत पनि विभिन्न सुविधाहरू उपलब्ध छन्। सुविधाहरू त्यहाँ वर्गीकरण गरेर राखिएको हुन्छ। 20 वर्ष खाता सञ्चालन गर्दाखेरि नियमित रूपमा खाता सञ्चालन भएको 1 वर्ष पश्चात दुर्घटनाबाट घाइते भएमा 10,000 रुपियाँसम्म खाता सञ्चालन अवधिमा एकचोटि 10,000सम्म राहत सुविधा प्रदान गरिन्छ र खाता सञ्चालन अवधिमा दुर्घटनाबाट निधन भएमा 2,00,000सम्मको बिमा खर्च पनि संस्थाले त्यो खाता अन्तर्गत बिहोर्दछ र हामीले यसलाई राहतको रूपमा, सहयोगको रूपमा साथै संस्था हाम्रो जुन हामीले नियमित कारोबार गरे बापत हामीले पाउने सुविधाको रूपमा ग्रहण गर्नुपर्छ। यसै क्रममा अरू धेरै सुविधाहरू त हाम्रो सदस्य सचिवज्यूहरूले मनोगुरुमा नजिकै हुँदा उहाँहरूले भन्नुभएकै छ, त्यसमा हजुरहरू अवगत हुनु नै हुनेछ भन्दै 2-4 शब्द हाम्रो शिक्षा अग्रज व्यक्तित्व भनौँ, उहाँ संस्थामा निकै समर्पित भएर लाग्नुभएको छ, सीतादेवी राईज्यूलाई पनि 2-4 शब्द राखिदिँदै कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म भन्नु चाहन्छु। नमस्कार, मेरो तर्फबाट कार्यालय प्रमुखज्यू, हाम्रो शिक्षकज्यू लगायत अरू कार्यालय प्रमुखज्यूहरू सबैजनामा